सुरेन्द्रलाल बुजुद्वारा लिखित कविता संग्रह धमिलो बिहानीको शनिबार एक कार्यक्रम बीच भक्तपुरमा विमोचन गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रसाद उपाध्यायले कविता संग्रहको विमोचन गरेका हुन्। कविता संग्रहका अधिकांश कविताहरूमा देशको अवस्थाबारे चिन्ता व्यक्त गरिएका छन्। देश धमिलो अवस्थामा रहेको भन्दै त्यसका नकारात्मक विषयहरूबारे उल्लेख छन्। देश गए गुज्रेको अवस्थामा पुगेको, भ्रष्टाचार मौल्याएको, राम्रो भन्दा हाम्रोले थाहा पाएको आदि विषयवस्तुमाथि कविले कविता मार्फत चिन्ता व्यक्त गरेका छन्। यद्यपि कविता संग्रहका कविता दुःखमा मात्रै सीमित छैनन्, केही कविताले सकारात्मक पनि पोखेका छन्। सृजना अभियान भक्तपुरको आयोजनामा कविता संग्रहको विमोचन गरिएको हो। कवि भुजुको यो पहिलो कविता संग्रह होइन। यसअघि उनले नेपाल भाषामा हाकु सुपाया सिथ्याज, कालो बादलमा बिहानको किरण, विभिन्न पत्र पत्रिकामा नेपाल तथा नेपाल भाषामा र कविता तथा लघुकथाहरू प्रकाशित भएका छन्। कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव उपाध्याय, आयोजक सृजना अभियान समाज भक्तपुरका अध्यक्ष ध्रुव मधिकर्मी, साहित्यकारहरू सुरेन्द्रलाल बुजु, उदय निरौला लगायतले प्रकाशित कविता संग्रहबारे आआफ्नो धारणा राखेका थिए। यस प्रकारले हेर्नुपर्छ, कवितामा कविको विचार के हो, दृष्टिकोण के हो, कविले कुन कुरो चाहिँ हामीलाई देखाउन खोजेको हो, हामीले त्यो चिजसँग सरोकार राखेका छौँ कि छैन। त्यसरी हामीले समाजका घटनालाई, भोगाईलाई, विषयलाई हामीले हेरेका छौँ कि छैन। कविले त्यो एउटा दृष्टिकोण दिने हो, जबकि त्यो ती विषय त्यस्ता घटनाहरू भनेको तपाईँ हामी सबैले देखेको थाहा पाएकै हो। यदि त्यो त्यो बेला नगाइएको भए त्यो कहाँ हराउँथ्यो कहाँ, त्यस्तै हुनसक्छ यो किताबभित्र पनि कहिले गीतहरू। त्यस कारणले हाम्रो ध्रुव अधिकारी सर, म पनि भक्तपुर साङ्गीतिक समाजको चाहिँ सल्लाहकार पनि छु। यसरी पुल बनाएर र भक्तपुरका नचिनेका व्यक्तिहरूलाई चिनाएर एउटा साहित्य कला सङ्गीतका कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। भाइले यो धमिलो बिहान कविता सङ्ग्रहका निम्ति म कवि सुरेन्द्रलाल भुजुज्यूलाई हार्दिक बधाई दिन्छु। उहाँले यसभन्दा अगाडि नेपाल भाषा हाकु सुपाय छिथया ज कथा सङ्ग्रह होइन कथा सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ र उहाँले आफ्नो मन्तव्यमा लेख्नुभएको छ, विद्यालय तहमा पढ्ने बेलादेखि नै उहाँले रचना गर्नुहुँदो रहेछ। आफैले जीवनकालमा बोध गरेका कुराहरूलाई, अनुभूतिहरूलाई समेत सृजनामा उतार्ने, अरूका निम्ति भोलि मार्गदर्शक हुने गरेर आफ्ना विचारहरूको सम्प्रेषण गर्ने, प्रवाह गर्ने। आफ्नै भाइ शत्रु देख्दैछन्, आफ्नै भाइ शत्रु देख्दैछन्, शत्रु मित्र देख्दैछन्, कोही जङ्गबहादुर बन्ने धुनमा देशले ओह्रालो लगाउँदैछन्, कोही जङ्गबहादुर बन्ने धुनमा देशले ओह्रालो लगाउँदैछन्, परायाको कुरा छन्, पढाएको कुरा सुनि आफ्नाले पन्छाउँदैछन्, पढाएको कुरा सुनि आफ्नाले पन्छाउँदैछन्, लोभी पार्टीको घेरामा परि धरातल घुमाउँदैछन्, लोभी पार्टीको घेरामा परि धरातल घुमाउँदैछन्।